एउटा चीज के हो त्यो जसलाई थपेपछि मेरो जीवन धन्य हुन्छ? यही कुरा विक्टर फ्रांकलले पत्ता लगाएका हुन्। सबभन्दा बढी माया गर्ने मान्छेले सबभन्दा बढी पेल्ने दिन पनि आउँछ, यसमा पनि शंका छ। यो उतार चढाव त भइ नै रहन्छ भैया, तर यो उतार चढावको बावजुद पनि जसको मनमा कुनै पीडा हुँदैन, दर्द हुँदैन, उसले सहज रूपमा लिन सक्छ, त्यो को हो? त्यो को हो? वो कौन है? मर्न कसैलाई मन पर्दैन, मर्ने रहर कसैलाई हुँदैन, त्यो त पक्कै हो। डिप्रेसनवालालाई बाहेक अरूलाई त मर्ने रहर हुँदै हुँदैन, तर बाँच्ने किन हो त्यो पनि थाहा हुँदैन क्या। द्याट इज द प्रब्लम, वाइ यु आर लिभिङ, बिकज यु हेभ लस्ट द मिनिङ अफ लाइफ। गम्भीरताका साथ सोच्ने कुरा यो हो, मेरो जीवनमा थुप्रै कुरा आइसकेको छ, तर मलाई ती आएका कुराले धन्य पारेर गएका छैनन्। अत तरकारी सबै पाक्दा पनि नुन हाल्न बिर्से जस्तै जिन्दगी, सबै कुरा भएको छ तर स्वाद आइरहेको छैन। जिन्दगीको स्वाद, सबै कुरा त्यहाँ भइसक्यो एक्सेप्ट नुन। बहुत गम्भीर भएर आफैसँग सोध्नुहोस् त, आफैले जवाफ प्राप्त गर्नुपर्छ अन्तस्करणबाट, कि मैले जीवनमा अब के चिज थपेँ भने, एउटा चिज थपेँ भने मेरो जिन्दगी धन्य बन्छ, महान बन्छ, अर्थपूर्ण बन्छ। यो सोच्ने काम हजुरहरूको। यो प्रसङ्ग फेरौँ, हिटलरको कन्सन्ट्रेसन क्याम्पमा हजारौँ यहुदी कैदीहरू थिए, र यो पनि तथ्याङ्क छ कि हिटलरले 60 लाख भन्दा बढी यहुदीलाई मारे। त्यसरी मार्न अगाडि पक्राउँदै जेल त सानो पर्ने भयो, लाखौँलाई स्थान हुँदैन, त्यसकारण उसले ठाउँ ठाउँमा क्याम्प बनाएको थियो, कन्सन्ट्रेसन क्याम्प भनेर जसलाई चिन्ने गरिन्छ। ती मान्छेहरूलाई क्रमशः मार्दै जान्थे। अब ती 60 लाख मान्छे जो मारिए, त्यसमध्ये कन्सन्ट्रेसन क्याम्पभित्र कैद भएर पनि बच्न सफल केही मान्छे थिए, थोरै मान्छे थिए। त्यस्ता थोरै हिटलरको चङ्गुलबाट, हिटलरको कन्सन्ट्रेसन क्याम्पबाट बच्न सफल एकजना मान्छे जसको नाम हो विक्टर फ्रांकल। यिनी साइकोलोजिस्ट हुन्, हिटलरको कन्सन्ट्रेसन क्याम्पबाट यिनी भने सही सलामत छुट्न सफल भए, जबकि उनका परिवार मारिए, उनका दौतरीहरू सबै मारिए, तर उनी बचेर आए। अब यहाँनिर प्रश्न के उठ्छ भने, यो मारिने मान्छेहरू किन मारिँदा रहेछन् र बच्ने मान्छे कसरी बच्दा रहेछन्, किन बच्दा रहेछन्, यसको विज्ञान के हो? अर्को शब्दमा यसको मेकानिजम के हो? विक्टर फ्रांकल हिटलरको चङ्गुलबाट, पन्जाबाट फुत्केर जसोतसो उनी अमेरिका पुग्न सफल भए, र अमेरिकामा बसेर उनले एउटा किताब लेखे, आफ्नो अनुभव सङ्गेटेर कन्सन्ट्रेसन क्याम्पका त्यहाँ भोगेका एक एक कुरालाई सङ्गेटेर एउटा किताब लेखे। जो किताब त विश्वविख्यात भयो नै, किताबकै साथसाथ यो मान्छे पनि विश्वविख्यात भइगए, डाक्टर विक्टर फ्रांकल। यिनको किताबको नाम के हो? अघि हामीले उपकाएको विषयवस्तु अब यहाँ आएर जोडिन्छ। उनको किताबको नाम हो म्यान इन सर्च अफ मिनिङ, म्यान इन सर्च अफ मिनिङ, नेपालीमा भन्नुपर्दा जीवनको अर्थको तलासमा मान्छे। यो सिङ्गो किताब संसारमा सबभन्दा बढी पढिने किताब मध्ये एउटा किताब, मर्न अगाडि मैले कुनै एउटा किताब पढ्नु पर्यो भने छान्ने किताब यही हुन आउँछ। त्यसको कारण के हो भने, उनी मनोवेत्ता पनि भएकोले उनले जे देखे र दुर्भाग्य भोग्नेहरू, मारिनेहरू र बच्नेहरू, के कारणले बच्नेहरू बचेका, के कारणले मारिनेहरू मारिएका, यो सन्दर्भमा आफ्नो फर्स्ट ह्यान्ड प्रत्यक्षदर्शीको रूपमा, आई विटनेसको रूपमा, साक्षीको रूपमा उनले देखे भोगेका कुराको आधारमा यो किताब लेखेका हुन्, म्यान इन सर्च अफ मिनिङ। यो सबै किताब
को सार यो शीर्षकमै छ, जो जो मान्छे मारिए र जो जो मान्छे मारिएनन्, दुई थरीका मान्छे त भए नै, त्यो भन्दा पनि गहिरो कुरा त्यो मारिने मान्छेहरूमा पनि बहुत पीडित भएर मरेका, बहुत दुखी अवस्थामा मरेका मान्छे पनि देखे उनले। अनि त्यो जेलैभित्र रहेर या कन्सन्ट्रेसन क्याम्पैभित्र रहेर पनि त्यो यातना खपेर पनि यो पीडा र दर्दको बावजुद पनि दुखी नभएका मान्छे पनि देखे उनले। यसलाई पोइन्ट टु बी नोटेड। हरेक दिन मान्छेको एक जमातलाई क्रमशः मारिरहेका थिए, अनि तीमध्ये एक जमात यस्ता मान्छे भेटे उनले, अब्जर्भ गरे, त्यो मारिने क्रममा जाँदा पनि उनीहरू दुखी नै थिएनन्, उनीहरूमा पीडा नै थिएन। जबकि अधिकांश मान्छे बहुत टडपी मर्न अगाडि, मरेपछि त सक्यो, मर्न अगाडि बहुत टडपी बाँचिरहेका थिए। तर केही मान्छे भने त्यो सारा दर्द र पीडा भोगेर पनि मृत्युको विभीषिका, आज मारिन्छ कि भोलि मारिन्छ थाहा छैन, त्यो मृत्युको क्यूमा बस्दाखेरि पनि दुखी नभएका मान्छे पनि देखे। उनी साइकोलोजिस्ट भएकोले, उनी मनोवेत्ता भएकोले यो दुखी नहुने मान्छेहरू किन दुखी हुँदैनन्, पछि बच्ने मान्छेहरू किन बच्छन् र मारिने मान्छेहरू किन मारिन्छन्, र एउटै घटनामा एउटै पीडा सबैले बराबर रूपमा भोग्दा पनि, शारीरिक रूपमा यातना सबैले बराबर रूपमा भोग्दा पनि, एउटै परिस्थिति सबैको हुँदा हुँदै पनि कोही मान्छे त्यो परिस्थितिको बावजुद पनि दुखी थिएन, किन हुन्छन् यस्तो मान्छे? यो किताबले सङ्गीतन खोजेको कुरा यही हो, म्यान इन सर्च अफ मिनिङ। अनि उनले के देखे त भने, किताबको सार के हो त भने, जिन्दगी कहिले उत्थानमा जान्छ, कहिले पतनमा जान्छ। जिन्दगी एकनाश चल्दैन, किनकि प्रकृतिको नियम एकनाशता होइन, प्रकृतिको नियम नै उतार चढाव हो। त्यसकारण कहिले जिन्दगी एकदमै दुःखद अवस्थाबाट गुज्रिन पर्छ र कहिले एकदमै सुखानुभूतिमा पनि बित्छ जिन्दगी। यसरी उतार चढाव हुनु यो प्रकृतिको नियम हो। यो त बाहिरको कुरा भयो, परिस्थिति कहिले माथि जान्छ, कहिले तल जान्छ, तर मनस्थितिमाथि नियन्त्रण हुन सक्छ। यानि जिन्दगी सबै बाहिर ठिक हुँदाखेरि पनि छटपटेर मरेका हामी धेरै देखिरहेका छौँ। अहिलेको जमानामा सब ठिक छ, ऊ आफू मात्रै ठिक छैन, धन छ, पद छ, प्रतिष्ठा छ, शिक्षा छ, परिवार छ, सबै छ, तर अशान्त छ मन। यस्तो मान्छे त कति छ। यदि यो सत्य हो भने यसको उल्टो पनि सत्य हुन्छ, केही नहुँदा प्रतिकूलको पराकाष्ठामा पनि फेरि केही फरक नभएका मान्छेहरू पनि भेटिन्छ। भिक्टर फ्रान्कलले त्यही मान्छेको बारेमा लेखेका हुन्, जो मान्छे सबै कुरा गुमाएर मृत्युको क्यूमा बसेर पनि दुखी नभएका मान्छे, अनि उनी जेलैमा रहेकोले या कन्सन्ट्रेसन क्याम्पैमा रहेकोले सबैसँग दिनभरि संवाद गर्थे, बुझ्थे दुखी हुने मान्छेहरू किन दुखी हुन्छन्, परिस्थिति त प्रतिकूल नै छ, अनि यसको बावजुद पनि केही पनि फरक नपर्ने मान्छेहरू छन्, किन हुँदैनन् यिनीहरूलाई? त्यो खोज्दै जाँदा उनले एउटा चिज क्लियरली भेटे, जो जो मान्छेको जीवनमा, अघि मैले सोधेको प्रश्न यसरी मुन्टो माथि आँखा तन्काएर सोच्नु भनेको त्यो हो, जीवनमा एउटा चिज थपियो भने, एउटा चिज के हो त्यो जसलाई थपेपछि मेरो जीवन धन्य हुन्छ? यही कुरा भिक्टर फ्रान्कलले पत्ता लगाएका हुन्। ती मान्छेहरू जसको जीवनमा उद्देश्य थियो, ती मान्छेहरू प्रतिकूल परिस्थितिको बावजुद पनि दुखी थिएनन्। प्रतिकूल परिस्थिति आउँछ, छोरा मर्न सक्छ, छोरी मर्न सक्छन्, बाबामा त मर्छन् नै पक्कै, आफू पनि मर्छ, यसमा शङ्का छैन, रोग पनि लाग्छ बेला बेला यो शरीरलाई, यसमा पनि शङ्का छैन, सबै प्रतिकूलता त आउँछ, त्यसमा शङ्कै छैन, कसैले तपाईँलाई तारिफ गरेको दिन पनि आउँछ, गाली गरेको दिन पनि आउँछ, यसमा पनि शङ्का छैन, सबभन्दा बढी माया गर्ने मान्छेले सबभन्दा बढी पेल्ने दिन पनि आउँछ, यसमा पनि शङ्का छैन। यो उतार चढाव त भइ नै रहन्छ भैया, तर यो उतार चढावको बावजुद पनि जसको मनमा कुनै पीडा हुँदैन, दर्द हुँदैन, उनले सहज रूपमा लिन सक्छ, त्यो को होला? भिक्टर फ्रान्कलले देखेको कुरा त्यो, त्यही मान्छे हो जसको जीवनमा उद्देश्य थियो। दुनियाँमा प्रतिकूल अवस्थामा छटपटाउने मान्छे त जति पनि भेटाउँछौँ, अनुकूल अवस्थामा पनि छटपटाउने मान्छे अब कमी रहेनन् हाम्रो संसारमा। एभ्रिथिङ इज अल राइट, तर माई माइन्ड इज नट अल राइट एट अल। सबै कुरा त ठिक छ, तर म ठिक छुइनँ क्या, मेरो मन ठिक छैन भन्ने, यसरी टाउको घुमायो भने घरमा जति पनि भेटिन्छ, भेटेन भने ऐना हेरी पुग्छ, सबै कुरा छ आफ्नो अगाडि, तै पनि छटपट छ,
तै पनि पोलिरहेको छ, तै पनि गाह्रो छ मलाई. What's that? के मिसिङ भयो? कसरी भ्वाङ पर्यो यो मनमा? के भ्वाङ पर्यो यो? यो ब्ल्याक होल कहाँबाट आयो मनमा? जसको मनमा ब्ल्याक होल परेको हुन्छ नि, ब्ल्याक होल उसको कामै के हुन्छ? जीवनको सारा सुखलाई स्वाप खाइदिन्छ ब्ल्याक होल. त्यसको जवाफ यही हो, यु हेभ गट एभ्रिथिङ एक्सेप्ट अ मिनिङ अफ लाइफ. तपाईँसँग सबै छ तर अर्थ छैन बाँच्नुको, क्या? बिकज यु हेभ नेभर क्रिएटेड इट, यु हेभ नेभर क्रिएटेड वान. द मिसिङ इज द मिनिङ. बाबुआमालाई गएर सोध्नु जिन्दगीको अर्थ के हो भने थाहा नै छैन. छोराछोरी हुर्काउनु थियो, हुर्किसक्यो, अब किन बाँच्ने थाहा नै छैन. अब किन बाँचिरहेकै थाहा छैन, तपाईँलाई थाहा छ? बाबुआमालाई गएर सोध्नुहोस् त, छोराछोरी हुर्किसके अब किन बाँचिरहेको तपाईँ? छोराछोरी हुर्काउनुलाई कुनै बेला त्यो मिनिङ बनिदियो तपाईँलाई, किनकि तपाईँले जन्माउनु भयो, जन्माउनु भएपछि हुर्काउनु भयो, हुर्काउनु पर्ने कर्तव्य भयो, त्यो कर्तव्य पालना भयो. अब छोराछोरी आफ्नो ठाउँमा उडिसकेका छन्, नाउ वाइ यु आर लिभिङ? तपाईँको मनले त्यही प्रश्न गर्छ के, तिमी किन बाँचिरहेको? तिम्रो बाँच्नुको अर्थ के हो अब? डु यु हेभ एनी आन्सर? अब के का लागि बाँचेको थाहा नै छैन. मर्न मलाई कति मनै छैन, बाँच्ने किन हो त्यो पनि थाहा छ. मर्न त मन पर्दैन तर बाँच्ने किन हो त्यो थाहा छैन क्या. मर्न कसैलाई मन पर्दैन, मर्ने रहर कसैलाई हुँदैन, त्यो त पक्कै हो. डिप्रेसनवालालाई बाहेक अरूलाई त मर्ने रहर हुँदै हुँदैन, तर बाँच्ने किन हो त्यो पनि थाहा हुँदैन क्या. द्याट इज द प्रब्लम. वाइ यु आर लिभिङ? बिकज यु हेभ लस्ट द मिनिङ अफ लाइफ. यो फादर सारा सम्पत्ति छोराले कमाएर दिँदा पनि ऊ दुःखी किन छ भन्नाले, किनकि बाउले मिनिङ हराइसक्यो जीवनको, राइट? छोराछोरी त छन् नि, 101 जति पनि पैसा कमाएर दिएका छोराछोरी पनि त छन् नि, तर बाबुआमा कति पनि खुसी हुँदैन, बिकज दे हेभ लस्ट द मिनिङ अफ लाइफ. सो अब जीवनमा मैले गुमाएको चिज अरू केही होइन, एउटै चिज गुमाएको छु, म बाँच्नुको के अर्थ, मिनिङ. यसैमा टेकेर यी महान चेतनाले, यी महापुरुषले पछि एउटा किताब अर्को लेखे, लोगो थेरापी. उनी मनोवेत्ता भएको कारणले, मनोचिकित्सक भएको कारणले गर्दा उनले देखे संसारमा मान्छेहरू सबै भएर पनि, सब थोक भएर पनि, सबै कुरा ठिक भएर पनि दुखी छन् अहिले. तर उनले कन्सन्ट्रेसन क्याम्पमा पनि देखे थिए, सब थोक गुमाएर पनि सुखी मान्छे पनि थिए त्यहाँ. सब थोक गुमाएर पनि सुखी मान्छे देखे उनले, र कन्सन्ट्रेसन क्याम्पबाट बाहिर आउँदा त सब थोक पाएर दुखी भएका मान्छे देखे उनले. Can you imagine it? And what is missing? The point is the meaning. त्यसकारण उनको थेरापीको नाम, उनले एउटा चिकित्सा पद्धतिकै विकास गरे. नेटमा सर्च गर्नुहोस्, लोगो थेरापी. अर्थात् मान्छे मानसिक रोगी हुनुको प्रमुख कारण के हो? मानसिक पीडा, सतत रूपमा आइरहने मानसिक पीडा. अनि मानसिक पीडा सतत रूपमा आउनुको कारण के हो? उनले जीवनमा मिनिङ भेट्दैन. त्यसपछि उनले जे गर्दा पनि किन गरेको भन्ने प्रश्न आउँछ कि, किनकि मिनिङ क्रिएट नगरेपछि घर बनाउँछु किन बनाएको होला मैले, किनकि घरले सुख दिँदैन, नहुँदा दुःख दिन्छ, दिँदा सुख, बन्दा सुख हुँदैन. छोराछोरी बनाउँछन्, नहुँदा उसलाई बहुत दुःखी हुन्छ, अनि हुँदा सुखी हुँदैनन्, किन बनाएको होला मैले. पद प्रतिष्ठा नपाउँदा बहुत छटपटिन्छन् मान्छे, पाउँदा फेरि सन्तुष्ट हुँदैन, अर्को फेरि खोजिरहेको हुन्छ. जागिर नहुँदा त्यसैको लागि मरिमेटेको हो, अहिले पाउँदा त्यो गाह्रो बनेको हुन्छ. यो सबै कुरा पाउँदै जाँदा नपाउनेले पीडा दिँदै जाने, अनि पाउनेले पनि पीडा दिइरह्यो भने तपाईँ कहिले हाँस्ने हौ? अनि तपाईँको भाग पनि विकास आनन्दै हाँस्दिने. अनि विकास आनन्द धेरै हाँस्छन्, किन नहाँस्नु? तपाईँको भाग मैले हाँसेपछि धेरै हुँदैन यहाँ. बच्चाले आची गर्यो भने बच्चाले त पुछ्दैन नि, तर आमा बाबाले त पुछ्नै पर्छ. दुनियाँमा पनि कोही हाँसिदिएन भने सृष्टि फेरि बाँझो हुन्छ, त्यसकारण थपेर भए पनि हाँसिरहेको छु क्या. अब मिनिङकै बारेमा अलिकति चिन्तन गरौँ. तपाईँको जीवनमा सबै कुरा छ, अझ तपाईँसँग एउटा लामो अनन्त लिस्ट छ, अझै थप्ने लिस्ट छ. कस्तो लुगा किन्ने, कस्तो गहना किन्ने, कस्तो साडी किन्ने, हो के बनाउने, के नबनाउने, अझै लामो लिस्ट छ नि तपाईँसँग. पुराना लिस्ट पुरा भएर तपाईँ कहिले सुखी भएनन्, अब यो अगाडिका लिस्ट पुरा भएर सुखी होला नि? नेभर. किनकि समस्या पाउनु र गुमाउनु होइन, समस्या जीवनले अर्थ गुमाउनु हो, जीवनले अर्थ गुमाउनु हो. त्यसकारण यु हेभ टु डिस्कभर द मिनिङ. जुन दिनमा तपाईँले
अर्थ भेटाउनुहुन्छ बाँच्नुको, त्यही दिनमा मात्रै जिन्दगी धन्य हुन्छ चाहे परिस्थिति प्रतिकूलै किन नहोस्। अब त्यो मिनिङ के होला त सर मेरो जीवनको, मैले त खोइ सोच्नै सकिनँ, बेला बेला सोच्छु म तर आउँदैन। पहिलो कुरा, आध्यात्मिक मान्छेहरूले जीवन कसरी बाँच्छन्, उनको एउटा मिनिङ हुन्छ ऊ बाँच्नुको, म इन्लाइटन्ड हुन्छु, एउटा मिनिङ भयो नि, अर्थ दिन्छ उसले। भक्तियोगीहरूको मिनिङ के हुन्छ, भक्ति मार्गीहरूको, म भगवान् प्राप्त गर्छु, मिनिङ भयो। अनि जिन्दगी उसको त्यही भगवान् प्राप्तिको सेरोफेरो चल्छ, पत्नीले गाली गरे पनि, पतिले लात हाने पनि, किनकि मिनिङ त पति पत्नी होइन अब उसको लागि, परमात्मा दुनियाँले थुथु दुर दुर गरे पनि मतलबै भएन, किनकि उनको मिनिङ के हो, परमात्मा प्राप्त गर्नु। ज्ञानयोगीहरूको मिनिङ के हुन्छ, आफूलाई चिन्नु, मेरो जीवनको अर्थ एउटै छ, म आफूलाई चिन्ने, कोही बाँचुन् कोही मरुन् कोही चिच्याउन्, प्रतिकूल परिस्थिति जतिसुकै होस् त्यसले मलाई के फरक पार्छ र, किनकि मेरो अर्थ हो मैले मलाई चिन्ने हो क्या, परिस्थितिलाई चिन्ने होइन, मैले मलाई जान्नु हो। त्यसकारण उनी परिस्थिति जीवनमा उतार चढावको बावजुद पनि मुसुक्क हाँस्न सक्छ, किनकि उनको अर्थ हो त्यो। यो त आध्यात्मिक लाइनका मान्छेहरूको कुरा भयो। अब सबै मान्छे आध्यात्मिक हुँदैन दुनियाँमा, सामाजिक मान्छेहरूको कुरा गर्दा पनि विक्टर फ्रान्कलले त्यहाँ आध्यात्मिक मान्छेको कुरा देखेको पनि होइन, त्यहाँ सामान्य मान्छेकै कुरा देखेको। ती सामान्य मान्छेको जीवन धन्य, परिस्थिति प्रतिकूल हुँदा पनि किन भइरहेको थियो भन्नाले, उनीहरूले मिनिङ बोकेका हुन्छन्, जसलाई कज भनिन्छ, द ग्रेट कज। त्यो ग्रेट कजमा कसैको ग्रेट कज के हुन्छ, मेरो देशलाई स्वतन्त्रता दिनु, राजनीतिक परिवर्तन गर्नु, राजनेताहरूले मिनिङ यसरी नै देख्छन्। त्यसकारण राजनेताहरू जेलमा पनि मजाले बसिदिन्छन्। नेल्सन मन्डेला, उनले जीवनमा देखेको मिनिङ उनको देशलाई गोराहरूबाट आजाद गर्नु हो, झन्डै उसको जीवनको बेला बेला उनी जेलमा बस्नु निस्कनुलाई जोड्ने हो भने झन्डै 50 वर्ष जेलमा बिताएको, सायद संसारमा सबभन्दा लामो जेलमा बिताउने राजनेतामध्ये एउटा नेल्सन मन्डेला हुन्। र मन्डेला जेलमा छँदा जेलका अधिकारीहरूले उनलाई, तिमी जेलबाट छुट्नु छ भने यो पेपरमा साइन गर्नु, यही बेला छोडिदिन्छु। त्यही बेला पनि नेल्सन मन्डेलाले हाँसेर भने, मलाई जेल ठिक छ, मलाई बाहिर आउनु नै छैन, किनकि मेरो उद्देश्य हो स्वतन्त्रता। अब म बाहिर आएर स्वतन्त्र नहुने हो, देश स्वतन्त्र नहुने हो भने म भित्रै ठिक छु। अनि भित्र के, उनी छिङ्गा मारेर बसे, छटपट भएर बसे, होइन, उनी भित्र बाहिरभन्दा मजामा थिए, किनकि जेलमा कैद सबै मान्छेलाई उनी पोलिटिकल्ली देशलाई स्वतन्त्रताको पाठ पढाउँदै रहे। जेलमा लाइब्रेरी थियो, किताब पढ्दै गर्ने, आफूले व्याख्यान गर्दै गर्ने, उनी त्यही नेता बनिसकेका थिए। द्याट इज द मिनिङ अफ लाइफ। के ल, हामीमध्ये एकजनालाई चाहिँ पुलिसले हिरासतमा 2-4 दिन राख्यो भने मरेतुल्ने हुन्छ, मरेतुल्ने, किनकि स्वतन्त्र भएर त खुसी नहुने मान्छे जेलभित्र हिरासतभित्र खुसी होला हामीहरू। त्यसकारण हामीलाई केही गलत होला, केही बित्ला छोरा भा छोरी, केही परिस्थिति बिग्रेला भन्ने बहुत डर छ हामीलाई, किनकि केही नबिग्रिँदा त दुखी मान्छे, बिग्रियो भने के हालत होला हाम्रो, बिचरा। बहुत चिन्ता छ नि हामीलाई, बाउको आमाको दाइको भाइको आर्थिक अवस्थाको सबैको चिन्ता छ, किन थाहा छ, किन भन्नाले, सबै ठिक हुँदा त म दुखी छु भने यो बिग्रेको भाग म के हुन्थेँ, बहुत डर छ हामीलाई। अनि यो डर कहाँबाट आयो, बिकज यु डोन्ट ह्याभ मिनिङ। त्यसकारण मन्डेला जेलभित्र पनि रमाएर बस्थे, जेलबाट बाहिर आएनन् भने त्यही दिनमा आउँछ जुन दिनमा मेरो देश स्वतन्त्र हुन्छ। अनि त्यहाँभित्र त्यसको फाइदा के हो, त्यहाँ बसेका मान्छेलाई सुशिक्षित गर्दै रहे, प्रशिक्षित गर्दै रहे, बिकज ही ह्याड मिनिङ। गङ्गालाललाई गोली हान्दा, दशरथ चन्द्र गङ्गालाललाई, यही शोभा भगवती काठमाडौँमा, अनि भर्खरका केटा थिए, भर्खरका केटा, त्योभन्दा पनि दर्दनाक कुरा सुन्नुहोस्, उनकी श्रीमती गर्भवती थिइन् जुन बेला उनलाई गोली ताक्दै थियो राणाहरूले। अनि अझ दर्दनाक कुरा, अझ पेथेटिक कुरा सुन्नुहोस्, गोली हान्ने बेला राणाहरूले सोधेका थिए, माफी माग माफी माग, उनी बच्नै पर्ने अवस्था थियो नि, किनकि श्रीमती गर्भवती, उनी कुनै पनि मूल्यमा मर्नु हुँदैन थियो, हामी जस्तो झारपात मान्छेको बुझाइ त्यस्तै हुन्छ। तर उनी माफी मागेनन्, मर्न तयार भए, र मर्दा मर्दै उनले भनेर गएका कुरा के हो भने, म मरेर केही फरक हुँदैन, म पछि आउने मेरा पुस्ता मेरा छोरा छोरीहरूले आजादी ल्याउँछ, र आजादी नआउने भए म बाँचेर केही अर्थ हुँदैन। द्याट वाज द मिनिङ ही इज क्रिएटेड फर हिमसेल्फ। याद राख्नु, जुन दिनमा तपाईँले जीवनमा मिनिङ देख्नुहुन्छ, मृत्यु तपाईँको लागि
त्यति नै प्रीतिकर हुन्छ जति तपाईँको प्रेयसी. क्यान यु इमेजिन इट? अनि यो कुराको प्रमाण त्यही हो, छातीमा गोली थापी हाँसेर घरमा श्रीमती गर्भवती छँदा पनि. वाइ वाइ वाइ? बिकज त्यो पावर कहाँबाट आउँछ? पावर आउँछ मिनिङबाट. ए भैया, अब तपाईँको मिनिङ के हो? किन बाँचिरहे यो? एउटा मिनिङ त बनाउनु कि आफूलाई बदल्ने, कि समाजलाई बदल्ने, कि संसारलाई बदल्ने, कि जीवनलाई चिन्ने बुझ्ने, कि संसारलाई बेटर प्लेस बनाउने, त्यो नभए देशैलाई बेटर प्लेस बनाउने, त्यो नभए टोलैलाई बेटर प्लेस बनाउने. एउटा मिनिङ द्याट विल गिभ यु लिभरेज टु लिभ. अर एल्स अमेरिकाको राष्ट्रपतिले एक ठाउँमा भनेको कुरा यहाँ च्वास गोच्छ. मान्छे त सानैमा मरिसकेको हुन्छ, खालि त्यो लासलाई जलाउने र गाड्ने काम अलि ढिलो गर्छ उनले. मान्छे त सानैमा मरिसकेको हुन्छ, खालि लासलाई जलाउनु या गाड्ने काम अलि बुढेसकालमा गर्छ उनले. त्यति मात्रै फरक छ. बाँचेकै कहिले छौ र हौ? हे मान्छे, हामी बाँचेकै कहिले छौँ? यो पेट भर्ने या आची गर्ने, सन्तान जन्माउने, हुर्काउने, यो यो जिन्दगी हो? हो हो. क्रिएट द मिनिङ, अर्थ खोज्नु बाँच्नुको. अनि कसैले बन्दुक ताक्दा पनि तपाईँको मुस्कान छिन्न सक्दैन, अनि प्रतिकूल अवस्थामा पनि तपाईँको मुस्कान कसैले छिन्न सक्दैन, किनकि यु हेभ मिनिङ, यु हेभ अर्थ. त्यो के अर्थ हो आजैबाट खोज्नु.